जमिनको स्वामित्व र हदबन्दी सम्बन्धी समस्या, जमिनको चक्लाबन्दी सम्बन्धी समस्या, जमिनको उपयोग सम्बन्धी समस्या, त्योभन्दा पनि बढी जमिनमा रहेको सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्या यो समाधान हुन सकेको छैन। र म आज मुख्य रूपमा सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्याको बारेमा केही भनाइहरू राख्न गइराखेको छु। अध्यक्ष महोदय, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यसको तात्पर्य नेपाल कम्युनिस्ट पार्टी तिनै भूमिहीनहरूको पार्टी हो, सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको, किसान र मजदुरहरूको पार्टी हो। आफ्नै पार्टीको सरकार छ भनेर, आफ्नो समस्या समाधान हुन्छ भनेर सुकुम्बासीहरू दङ्ग छन्। आजको परिवर्तनमा अध्यक्ष महोदय, यो परिवर्तनमा निर्णायक भूमिका कसको थियो? यो परिवर्तनमा निर्णायक भूमिका कसैको छ भने तिनै आधारभूत वर्गका जनताको भूमिका छ। मलाई स्मरण छ, राजाले आफ्नो अन्तिम बचाउका लागि गएको 62-63 सालको आन्दोलनमा काठमाडौँ लगायत देशका ठुला सहरहरूमा कर्फ्यू लगाएका थिए। कर्फ्यू तिनै खुट्टामा चप्पल लगाएकाहरूले, मैला धैला लुगा लगाएकाहरूले, गरिब निमुखा जनता र विद्यार्थीहरूले कर्फ्यू तोडेका थिए र आन्दोलन अगाडि बढेको थियो। परिवर्तनका उपलब्धि सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता, धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू तिनै जनताको रगत र पसिनाको पृष्ठभूमिमाथि खडा छ। अध्यक्ष महोदय, यो उपलब्धिहरूमा सुकिलाहरूको निर्णायक भूमिका होइन, तिनै जनताको निर्णायक भूमिका हो र योगदान हो, हामीले स्मरण गर्नुपर्छ। अध्यक्ष महोदय, त्यसैले सरकारले आफ्नो कार्यसूचीको पहिलो प्राथमिकतामा यो वर्गको हितलाई राख्न जरुरी छ र राख्नु पर्दछ। अध्यक्ष महोदय, हामीले बनाएको संविधान र आर्थिक विकासको मार्गचित्रले समाजवाद निर्माणको उद्देश्य तय गरेको छ। समाजवाद भनेको के हो? अध्यक्ष महोदय, समाजवाद भनेको जनताको जीवनमा बदलाव हो। समाजवाद विकास हो, समृद्धि हो, विकास र समृद्धिको न्यायोचित वितरण हो। जनतालाई सुकुम्बासी राखेर, भूमिहीन राखेर, घाँस बाँस र कपासको समस्यालाई जस्ताको तस्तै राखेर समाजवादतर्फ एक कदम पनि अगाडि बढ्न सकिँदैन। अध्यक्ष महोदय, त्यसैले हाम्रो गन्तव्य संविधानको व्यवस्था र देशको आवश्यकतालाई ध्यानमा राखेर मुलुकको सुकुम्बासी समस्या जरैदेखि समाधान गर्न म सरकार समक्ष आग्रह र अनुरोध गर्न चाहन्छु। यसलाई कार्यसूचीको प्रथम कार्यसूचीमा प्राथमिकतामा राख्न म अनुरोध गर्न चाहन्छु। 2048 सालदेखि आजसम्मको 28 वर्षको अवधिमा देशमा 15 सुकुम्बासी समस्या समाधान आयोग बनाइए, तर समस्याको समाधान भने भएन। राजनीतिक अस्थिरताको कारण कतिपय समाधान गर्न चाहनेले पनि समाधान गर्न सकेनन्। तत्कालीन नेकपा एमालेको 2051 सालको अल्पमतको सरकार यो समस्या समाधानमा जुटेको थियो, म स्मरण गर्न चाहन्छु। 56,000 सुकुम्बासी परिवारलाई पूर्जा वितरण गरिएको थियो, तर 9 महिनामै सरकार ढालिएपछि बिचैमा यो काम रोकिन पुग्यो। अध्यक्ष महोदय, अहिले देशमा राजनीतिक स्थायित्व छ, सरकार ढलिहाल्छ कि भन्ने कुनै चिन्ता छैन। शान्तिपूर्ण वातावरण छ, द्वन्द्वको अन्त्य भएको छ, कानुन बनिसकेको छ, सहयोगको लागि स्थानीय सरकारहरू छन्। के कुराले रोक्यो मन्त्रीज्यूलाई वा यो सरकारलाई यो समस्या समाधान गर्नको लागि? मन्त्रीज्यू, नेपाल सरकार सार्वजनिक जग्गा संरक्षणमा जुटिरहनु भएको हामीले देखिरहेका छौँ। हो, यो कदम प्रशंसनीय छ। अतिक्रमित सार्वजनिक जग्गाहरू धमाधम फिर्ता हुँदैछन्, यो खुसीको कुरा हो। तर एउटा काममा लागेपछि अर्को उत्तिकै महत्त्वपूर्ण काम बिर्सिने कतै रोक पो लाग्यो कि मन्त्रीज्यूलाई? म अनुरोध गर्न चाहन्छु, एउटा काममा लागिरहँदाखेरि निश्चितै रूपमा त्यो काम महत्त्वपूर्ण होला, तर यो सुकुम्बासीको समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्यालाई हामीले समाधान गर्न सकिएन भने हामीले तय गरेको गन्तव्य हामी भेटाउन सकिन्न। हामीले समाजवादतिर जाने त कुरा गरेका छौँ, तर हामी
यो समस्यालाई जस्ताको तस्तै राखेर रा, समाजवादतिर त जाने कुरा, समाजवाद स्थापना हुने कुरा त छोडिदिउँ, त्यसतर्फ मुख फर्काउन पनि सकिन्न। त्यसकारणले यो कामलाई असाध्यै महत्त्वका साथ सरकारले लिनुपर्दछ र मन्त्रीज्यूले लिनुपर्दछ भनेर म अनुरोध गर्न चाहन्छु। सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानमा सरकारको योजना, कार्यसूची र चुनौतीको बारेमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूको म जवाफ चाहन्छु। मलाई मात्र होइन, यो सदन मार्फत ती आधारभूत वर्गका आम दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट गरिदिनु हुन मन्त्रीज्यू समक्ष मेरो नम्र निवेदन छ। आदरणीय अध्यक्ष महोदय, यो सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीहरूको समस्या नेपालको क्रोनिक डिजिजको रूपमा रहेको छ। यो समस्याको समाधान गरौँ र सुखी नेपाली, समृद्ध नेपाल निर्माणको जुन राष्ट्रिय आकाङ्क्षा छ, हामी यसको परिपूर्तिमा लागौँ। मेरो आज संक्षेपमा मन्त्रीज्यू समक्ष खास गरी भूमि व्यवस्था अनि सहकारी र गरिबी निवारण मन्त्री आदरणीय पद्मा अर्यालज्यूले मलाई विश्वास छ हामीलाई सम्बोधन गर्नुहुनेछ, यो जिज्ञासालाई उहाँले मेटाउनुहुनेछ र हामी देशभरिको यो जुन समस्या छ, जनताले महसुस गरेको आधारभूत वर्गले महसुस गरेको जुन समस्या छ, यो समस्याको समाधान गरेर हामीले हाम्रो देशलाई एक स्टेप माथि उठाउनेछौँ। हामीले हाम्रो देशलाई वास्तविक रूपमा त्यो आधारभूत वर्गको जनताको समस्यालाई समाधान गरेर हामीले देशलाई, हामीले भने जस्तै संविधानले हामीलाई मार्ग निर्देश गरे बमोजिम समाजवाद उन्मुख भएर समाजवाद स्थापना गर्नेतर्फ नै हामी हिँड्नेछौँ र हाम्रो मार्गचित्र स्पष्ट हुनेछ, व्यवहारिक रूपमा हामी त्यसतर्फ लाग्नेछौँ भन्ने कुरा राखेर मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com